निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ। नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन एचडी। म छु दिपाञ्जली, तपाईको साथमा प्रत्येक हप्ता दक्ष अनुभवी चिकित्सकलाई निम्त्याएर यो कार्यक्रममा हामी हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुराकानीहरू गर्ने गर्दछौँ। र आजको विषय पनि निकै नै इन्ट्रेस्टिङ छ, किनभने आज हामी हाम्रो मृगौलाको स्वास्थ्यको बारेमा कुराकानी गर्न गइरहेका छौँ, यानि कि किडनी केयरको बारेमा कुराकानी गर्न गइरहेका छौँ। र यो विषयमा कुराकानी गर्नको लागि हाम्रो अतिथि आज हुनुहुन्छ डाक्टर सचिन लाल श्रेष्ठज्यू। उहाँ धेरै समय अगाडिदेखि नै युएसएमा बसोबास गर्दै आउनुभएको छ र त्यही नै उहाँ अस्पतालमा पनि काम गर्नुहुन्छ, यही फिल्ड रिलेटेड यानि कि नेफ्रोलोजी रिलेटेड। सो उहाँ हुनुहुन्छ सचिन लाल श्रेष्ठ, नेफ्रोलोजिस्ट, स्पेशली किडनी केयर स्पेशलिस्ट उहाँलाई भनौँ। र उहाँ अहिले हाल ल्याङ्केन्यू हस्पिटल लोकेटेड एट वेनीवुड पेन्सिल्भेनियामा काम गर्दै आउनुभएको छ। सो उहाँ नेपाल आउनुभएको क्रममा उहाँलाई हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। तर उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा अगाडि उहाँको यो प्रोफाइल भिडियो हामी चेक गर्छौँ। लेट्स ह्याभ अ लुक। डाक्टर सचिन लाल श्रेष्ठ उहाँले सन् 2003 मा पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सेस मार्फत एमबीबीएस को अध्ययन पूरा गर्नुभएको हो। सन् 2002 देखि 2003 सम्म उहाँले काठमाडौँका विभिन्न अस्पतालहरूमा इन्टर्नशिप गर्नुभयो। सन् 2004 मा स्पाइल नेपाल नामक एक गैर सरकारी संस्थामा मेडिकल अफिसर भएर काम गर्नुभयो। सन् 2006 मा मर्सी क्याथोलिक मेडिकल सेन्टर डर्बे पेन्सिल्भेनियामा इन्टर्नल मेडिसिन रेजिडेन्ट भएर सेवा गर्नुभयो। सन् 2009 मा रिडिङ हस्पिटल एन्ड द मेडिकल सेन्टर पेन्सिल्भेनियाका हस्पिटलिस्ट पनि हुनुभयो। सन् 2013 देखि 2017 सम्म एन्स्टन मेडिकल सेन्टर मोन्टगोर्मीका हस्पिटलिस्ट हुनुभयो। यो सँगसँगै सन् 2017 देखि 2019 सम्म ल्यान्कनु मेडिकल सेन्टर वेनवुड पेन्सिल्भेनियामा फेलोशिप इन नेफ्रोलोजी गर्नुभयो। हाल नेफ्रोलोजी एसोसिएट डिभिजन वेनवुड पेन्सिल्भेनियाका कन्सल्टेन्ट नेफ्रोलजिस्ट र किडनी केयर स्पेशलिस्ट हुनुहुन्छ। उहाँ नेशनल किडनी फाउन्डेसन अनि अमेरिकन सोसाइटी अफ नेफ्रोलोजीका सदस्य पनि हुनुहुन्छ। आजको हाम्रो यस कार्यक्रम डाक्टर कान्तिपुरमा नेफ्रोलोजिस्ट डाक्टर सचिन लाल श्रेष्ठ हुनुहुन्छ। All right, welcome back one more time. र डाक्टर सचिन लाल श्रेष्ठज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। डाक्टर साहब नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर। थ्याङ्क यू। सो आज हामी कुराकानी गर्दैछौँ किडनी केयर रिलेटेड, होइन, किडनीको हेरविचार, मृगौलाको हेरविचारको बारेमा कुराकानी गर्न गइरहेका छौँ। तर त्योभन्दा पनि पहिला यहाँको ब्याकग्राउन्डको बारेमा अलिकति कुराकानी गर्न चाहन्छु। निकै लामो समय भयो अमेरिकामा अवस्थित हस्पिटलमा काम गर्नुभएको यहाँले, यो स्वास्थ्यसँग सम्बन्धित सेवा दिँदै आउनुभएको, होइन, र अहिले नेपाल केही समयको लागि आउनुभएको छ। सो उता अमेरिकामा चाहिँ कस्तो छ किडनी केयरको समग्रमा भन्नुपर्दा सिचुएसन भनौँ न? अब त्यहाँ पनि मान्छेहरू धेरै लाइक अवेर छैन किडनी बारे, लाइक हुन्छ फ्यु अफ द सिटीहरू एरियामा मान्छेहरू धेरै अवेर हुन्छ, तर धेरै लाइक कस्तो किडनीको धेरै छिटो सिम्टम नआउने भएकोले किडनी डिजिज छ भन्ने थाहा हुँदैन। हजुर। सो कति पेसेन्ट सरप्राइजिङली त्यहाँ पनि, तर यहाँभन्दा धेरै राम्रो छ पेसेन्टहरू जो रेगुलर फलोअप गरिराख्नु भएको हुन्छ, प्राइमेरी केयरहरूसँग फलोअप गरिराख्नु भएको छ, उनीहरूकोबाट प्राइमेरी केयर चाहिँ धेरै छिटो पिक गर्छ। तर त्यहाँ पनि सर्टेन पपुलेसन जो अन्डर डेभलप पपुलेसनहरू छ, त्यहाँ पनि धेरैलाई कति एक लाइक अन्तिम स्टेजमा आएपछि बल्ल रिफरल आएको हामी धेरै सरप्राइजिङ हुन्छ। सो भनेपछि अवेरनेसको कमी चाहिँ त्यहाँ पनि छ, होइन? सो बेसिकली अब नेपालमा अथवा भनौँ विश्वव्यापी रूपमा हेर्नु पर्दाखेरि चाहिँ यो डाटाले, अब एक्ज्याक्ट डाटा त नभनौँ, बट देन किडनी रिलेटेड एकदमै कमन समस्या लिएर आउने चाहिँ के हो? कमन डिजिज चाहिँ के छ किडनी रिलेटेड? मोस्ट लाइक अब धेरै जस्तो लाइक हाई ब्लड प्रेसर र डायबिटिज गर्दा क्रोनिक किडनी डिजिज भन्छ। मोस्ट अफ द चङ्क अफ द पपुलेसन पेसेन्ट हामीले जुन अफिसमा हेर्छौँ, हस्पिटलमा हेर्छौँ, वाट यु क्रोनिक किडनी डिजिज धेरै जस्तो चाहिँ त्यही रिलेटेड हुन्छ। र फाटोफुट अरू डिजिजहरू लाइक किडनी स्टोन, अर्को बाथ रिलेटेड डिजिजहरू गर्दा अरू इन्फेक्सियस रिलेटेड किडनी डिजिजहरू हुन्छ। तर धेरै जस्तो चाहिँ डायबिटिज, हाई ब्लड प्रेसरले गर्दाखेरि किडनी डिजिज भएको देखिन्छ। सो अब मेन कुरा आउँछ, डिजिजहरू धेरै छन् जसले किडनीलाई इफेक्ट गर्छ, होइन? अब हामीले हाम्रो किडनी यानि कि मृगौलाको केयर गर्नुपर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि
केयर त गर्नुपर्छ तर के गरी केयर गर्ने भन्ने चाहिँ धेरैलाई थाहा छैन हैन सो हाउ क्यान वी टेक केयर अफ आवर किडनीज यस्तो हुन्छ लाइक किडनी भनेको लाइक अल द लाइक रिसेप्टिभ अर्गन एक्ज्याक्टली लाइक अल द सिस्टमिक डिजिज उनीहरूले चाहिँ धेरै किडनीमा अफेक्ट गर्छ लाइक हाई ब्लड प्रेसर डायबिटिज हार्ट डिजिज लाइक कोलेस्ट्रोल अल्टिमेटली अनि इभन स्मोकिङ ओबेसिटी इन्डाइरेक्टली सबैले किडनीलाई एफेक्ट गर्छ सो किडनी एज सच किडनीको लागि नै भनेर कुनै पनि औषधि अथवा त्यस्तो बनेको हुँदैन मोस्ट अफ द केसेस देयर आर फ्यु केसेस त्यसैले धेरै जस्तो केयर गर्नु भनेको नै लाइक सिस्टमिक डिजिजहरू पेसेन्टहरूको हाई ब्लड प्रेसर मेकिङ स्योर दे आर अन्डर कन्ट्रोल लाइक टार्गेट ब्लड प्रेसरमा कन्ट्रोल सेक्सन लाइक युजली अहिले टार्गेट रेन्ज फर कन्ट्रोल अफ ब्लड प्रेसर पनि चेन्ज हुँदैछ पहिला जस्तै नर्मल ब्लड प्रेसर टार्गेट 140/80 भन्थ्यो आजकल झरेर 130/80 स्पेसली किडनी डिजिजहरू छ त्यस्तै गरी डायबिटिज अन्डर कन्ट्रोल छ कि छैन रेगुलर फलोअप त्यस्तै गरी कोलेस्ट्रोल मेन तिनै हो अर्को एउटा ध्यान पुऱ्याउनु पर्ने कुरा चाहिँ के हुन्छ भने यहाँ कतिपय मान्छेहरू ओभर द काउन्टर मेडिकेसन्सहरू लिनुहुन्छ जुन कि थाहा हुँदैन लाइक आइबुप्रोफेन हो ढाड दुखिरहेको छ प्रुफिन खाइरहेको लाइक धेरै क्रोनिक टाइमसम्म खायो भने त्यो औषधिहरू लङ हजुर एक्ज्याक्टली तिनीहरूले पनि एफेक्ट गर्छ किडनी त्यही कारण धेरै हाम्रो के भयो भने डक्टर कहाँ नगइकन सिधै फार्मेसी कहाँ जान्छ औषधि लिन्छ त्यो चाहिँ धेरै नराम्रो हो त्यहाँ लस अफ मेडिकेसन्स विच क्यान एफेक्ट द किडनी हजुर सो बेसिकली अब किडनी एउटा यस्तो अर्गन हो जुन चाहिँ इट्स इन्टर्नल हामीलाई थाहा हुँदैन हजुर एन्ड देन जब डिजिज डायग्नोस हुन्छ धेरै केसेसमा ढिलो भइसकेको अवस्था पनि हुन्छ हैन बिकज वी हेभ सीन दैट म्याक्सिमम केसेस सो अब हेल्दी फङ्सन भइरहेको छ मेरो किडनीको भन्ने पनि केही सिम्पटम्सहरू होला नि त बडीमा हुने हामीलाई हैन धेरै जस्तो मोस्टली चाहिँ किडनीको अर्ली स्टेजमा पिकअप गर्ने भनेको ब्लड टेस्टहरूमा तर सम अफ देम लाइक अब कसैले पिसाबमा रगत देख्यो भने हे के भएको डक्टरलाई चेक गर्नु पर्यो खुट्टा सुनिन थाल्यो मुख सुनिन थाल्यो खाना नरुचाउने अनि वाक धेरै आउने दोज आर द लाइक सम अफ द नट द अर्ली स्टेज द एडभान्स स्टेजमा पनि हुनसक्छ धेरै अलिक प्रोग्रेस भएपछि अर्ली स्टेजमा किडनीको प्रब्लम चाहिँ के हुन्छ नि एकदम अर्ली स्टेजमा सिम्टम त्यति देखाउँदैन त्यही कारण रेगुलर चेकअपमै धेरै जस्तो पिक गर्ने हो अर्ली स्टेज चाहिँ द्याट्स वाइ इट्स भेरी इम्पोर्टेन्ट कि रेगुलर डक्टरका जाने वर्षमा एकचोटि नै भयो भने लाइक आफ्टर लाइक 30-35 इयर्स वान्स इयर ब्लड वर्क गर्ने त्यो चाहिँ धेरै जरुरत छ सो सर्टन कुनै टेस्ट छ जुन टेस्टले चाहिँ हाम्रो किडनी हेल्दी छ अथवा छैन भन्ने कुरा हामी आफै पनि सेल्फ केयर गर्न सक्छौँ या अर्ली स्टेजमा या भनौँ महिनामा 3 महिनामा एकचोटि या 6 महिनामा एकचोटि मोनिटर गर्न सक्छौँ कुनै किसिमको टेस्ट छ सिम्पल अब लाइक अ ब्लड टेस्ट रुटिन ब्लड टेस्ट कि हामी त्यहाँ चाहिँ बेसिक मेटाबोलिक प्यानल भन्छ यहाँ चाहिँ अब मैले मेरो बुवाहरू गराउँछ लाइक रुटिन रिनल फङ्सन प्यानल भन्छ जुनमा चाहिँ क्रियाटिनिन हामी हेर्छौँ त्यसले चाहिँ लाइक द्याट्स वाट इन्डिकेट्स द किडनी फङ्सन किडनीको काम भनेको नै लाइक इट्स अ वासिङ मेसिन क्लिनिङ अफ द ब्लड हैन अनि अब क्रियाटिन मान्छेको हाई हुन्छ अब नर्मल रेन्ज गिभ अ टेक अलिकति मसल मासमा डिपेन्ड हुन्छ लाइक 1 or less than 1 हुन्छ तर रेगुलर ब्लड वर्कमा यदि क्रियाटिन हाई छ भने द्याट्स इन्डिकेट्स देयर इज समथिङ रङ ओके इट क्यान बी ट्रान्जिएन्ट पहिलादेखि भइराखेको र त्यही भएर रेगुलर चेकअप गरिरहेको छ हामीले जुन ट्रेन हेर्न सक्यो भने पहिला उसको क्रियाटिन 0.7 छ अहिले 1.5 पुग्यो भोलि 2 इज प्रोग्रेसिङ सो मोस्टली अर्ली स्टेजमा पिक गर्ने भनेको नि मोस्ट त्यो ब्लड वर्कमा हो ओके सो ब्लड टेस्टको माध्यमबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ हैन सो इट क्यान बी डिटेक्टेड इन द अर्ली स्टेज अनि इट्स अ प्रिटी बेसिक हरेक कुनै पनि डक्टरले सबसे पहिला बेसिक ब्लड वर्कहरू गर्ने भनेमा त्यसमा क्रियाटिन परिहाल्छ खास सो अब अर्को कुरा चाहिँ यहाँलाई सोध्न मन लागेको जस्तै अनहेल्दी किडनी हैन अघि पनि अलिकति कुरा त गर्यौं सो अनहेल्दी किडनी भइसकेपछि या किडनी बिमार छ भन्ने किसिमको सिम्पटम्सहरू बडीले यहाँले भन्नुभयो जस्तै स्वेलिङहरू भयो भने त्यो बाहेक पनि अरू के सिम्पटम्सहरू छन् अब मोस्टली त्यही भएर अब जस्तै हाई ब्लड प्रेसर अब जस्तै कसैको ब्लड प्रेसर पहिला रेगुलरली राम्ररी कन्ट्रोल भइरहेको अब ब्लड प्रेसर एकदमै हाई हुन थाल्यो किन भयो वान अफ द इन्डिकेसन्स किडनीले गर्दा हुन्छ सो हाई ब्लड प्रेसर पनि इज वान अफ द इन्डिकेसन्स या जस्तै इट्स अ विस्कस साइकल किडनीले गर्दा नि ब्लड प्रेसर अनकन्ट्रोल पनि हुनसक्छ र मान्छेको पहिलादेखि नै ब्लड प्रेसर रेगुलर ब्लड प्रेसर भएको लङ टर्म भयो भने त्यसले नै फेरि किडनी एफेक्ट गर्न सक्छ त्यही भएर कसैको ब्लड प्रेसर एकदम कन्ट्रोलमा भइरहेको अब अचानक किन अब हाई हुन थाल्यो ओके इट्स कुड बी बिकज अफ द किडनी प्रब्लम तर अब पछि गएर लाइक डायबिटिज ओके हेमोग्लोबिन A1C जुन चेक गर्छ त्यो एकदमै कन्ट्रोल हुन थाल्यो भनेको द्याट्स मे बी इन्डिकेटिङ बिकज किनकि किडनी प्रोग्रेसिभ भइरहेछ क्रोनिक किडनी डिजिज भएको किनभने इन्सुलिनहरू बडीमा झन् लामो समयसम्म रहन्छ त्यो सर्टेन पोइन्ट्स दोज आर पिकिङ पोइन्ट भनौँ न हजुर सो अब जस्तै डायबिटिज मधुमेहका धेरै बिरामीहरू पेसेन्टहरू
यदि पहिलादेखि डायबिटिज भएको लङ टाइम भइसकेको छ भने पछि त्यसले इफेक्ट गर्ने भनेको किडनी हो भनेर पनि हामीलाई थाहा छैन तर के इफेक्ट गर्छ किडनीमा भन्ने कुरा चाहिँ मेबी थाहा नहुन सक्छ हजुर के हुन्छ भने लाइक क्रोनिक किडनी डिजिज डायबिटिज चाहिँ गर्दाखेरि किडनीभित्र लाइक उसको अटो रेगुलेसनहरू ह्याम्पर हुन्छ त्यसै गरेर वाट वी कल हाइपरफिल्ट्रेसन हुन्छ अनि पेसेन्टहरू युरिनमा टेक्न अर्को पोइन्ट ब्लड टेस्ट सँगसँगै युरिन टेस्ट गर्नु पर्ने जरुरी किन युरिनमा प्रोटिनहरू देख्न थालिन्छ अनि त्यो देख्नु मतलब लाइक इट हेज मोर ब्याड इन्डिकेटिभ अफ रिस्क फर द प्रोग्रेसन त्यही भएर हामी कुनै सर्टेन मेडिकेसन्सहरू युज गर्छौँ जुन त्यसलाई घटाउने त्यही कारण किडनी ब्रस सँगसँगै युरिनहरू चेक गर्नु पऱ्यो डायबिटिज भेरी अन्डर कन्ट्रोल यहाँ जस्तै फास्टिङ ब्लड सुगर चेक गरेर राख्नुहुन्छ त्यो सँगसँगै हामी चाहिँ टार्गेट हेमोग्लोबिन A1C अराउन्ड 7% भन्छ त्यस्तो जुन कि गोल रेन्ज छ तर अनफोर्चुनेटली के हुन्छ भने कहिले अब क्रोनिक किडनी डिजिज सुरु भइसक्यो जस्तै डायबिटिज हाई ब्लड प्रेसर गर्दाखेरि भयो भने unfortunately it can progress even in optimum conditions so the best effort is how we can slow down that progression कसरी स्लो गर्ने भने चाहिँ त्यही हो अनि अर्को अब जस्तै भने अब धेरै अब त्यहाँ युएस जस्तो ठाउँमा पनि मान्छेहरू त्यति नलेज हुँदा कि ओभर द काउन्टर मेडिकेसन्सहरू आइबुप्रोफेन ट्याक्रोफेनाक यो नदुख्ने औषधिहरू यति युज गर्नु चाहिँ किडनी अनि झपझुपै लाइक सटडाउनै हुन्छ त्यही भएर ओभर द काउन्टर मेडिकेसन्सहरू चाहिँ लाइक यु हेभ टु बी भेरी केयरफुल लाइक एक दुई दिन खाँदा त ठिकै छ तर लङ टर्म चाहिँ यतिकै खानुहुन्छ डक्टरहरूसँग सल्लाह गर्नुपर्छ हजुर सो ओके अब अर्को कुरा चाहिँ जस्तै कजेस अफ किडनी डिजिज हैन कुन कुन कारणले चाहिँ किडनीमा डिजिजहरू बढ्छन् अब जस्तै अब लाइफस्टाइलको पनि कुराहरू आउँछ प्लस हेल्थ रिलेटेड मेडिकल कन्डिसन्स कुन कुन मेडिकल कन्डिसन्स हामी छौँ भने चाहिँ त्यसले किडनीलाई इफेक्ट पार्छ अब सबैलाई थाहा भएको डायबिटिज हाई ब्लड प्रेसर भइहाल्यो त्यो बाहेक जस्तै बाथको डिजिज छ इन्फेक्सन रुमाटोलोजिक धेरै जस्तो रुमाटोलोजिक लुपसहरू लाइक धेरै जस्तो रुमाटोलोजिक डिजिज इट क्यान एफेक्ट द किडनी बाथजन्य रोगहरू भयो इन्फेक्सियस लाइक हेपाटाइटिस बी हेपाटाइटिस सी HIV अनि लाइक अर्को एक्युट इन्फेक्सन जस्तै हामी स्ट्रेप्टोकोकस इन्फेक्सनहरू हुन्छ यिनीहरूले पनि धेरै इफेक्ट गर्न सक्छ अर्को अब मेडिकेसन्स भयो धेरै जस्तो मेडिकेसन्स ओभर द काउन्टर पनि होइन लाइक इभन द क्यान्सर मेडिकेसन्सहरू छ जति अब चाहिने पनि हुन्छ युज गर्नुपर्ने एट द सेम टाइम देयर आर लट्स अफ साइड इफेक्ट्स विच क्यान ह्यापन तर वी हेभ टु जज द रिस्क एन्ड द बेनिफिट समटाइम्स त्यस्तो मेडिकेसन चलाउनु पर्ने म अस्ति लगभग उनीहरू नै भयो अनि अब यिनीहरू नै धेरै जसोमा आइपुग्छ कमन डिजिज अब कुनै कहिले चाहिँ किडनी स्टोन भयो लङ टर्ममा भयो भने सो किडनी स्टोनको अर्को एउटा रोचक कुरा छ जस्तै किडनीमा स्टोन भएको खण्डमा मेन प्रोबेबली हामीलाई फर्स्ट सुरु हुने पेनै हो एन्ड देन इट्स डायग्नोज कि हामीलाई किडनीमा स्टोन भयो भन्ने कुरा होइन सो किडनी स्टोनको पनि अलिकति कुराहरू भनिदिनुहोस् न कसरी हुन्छ किडनीमा स्टोन सो आई मिन हेरिडिटी हुन्छ वान फ्याक्टर लाइक एन्ड देयर आर डिफ्रेन्ट टाइप अफ स्टोन्स लाइक अब कुन स्टोन भनौँ जस्तै त्यही भएर कुनै युरिक एसिड भयो मान्छेको वान टाइप अफ स्टोन जसको युरिक एसिडहरू हाई छ त्यसै गरेर अब अर्को क्याल्सियम अक्जालेट स्टोन हुन्छ जस्तै अब क्याल्सियम त होइन लाइक अब त्यो कुनै माल एब्जर्प्सन जस्तै अब क्रोन्स डिजिजहरू GI डिजिज भएको कसैको GIको सर्जरी भइसकेकोहरूको जुन कि एब्जर्प्सन त्यो क्याल्सियम र अक्जालेट एब्जर्प्सनको मिसब्यालेन्स गरिन्छ भनौँ न त्यस्तो भयो भने हुनसक्छ र एनाटोमिकल प्रब्लम अब कि कसैको अब धेरै रिकरेन्ट इन्फेक्सन भएर त्यहाँ अब्स्ट्रक्सनहरू भइरहेछ ताकि युरिन फ्रीली फ्लो हुन पाएको छैन त्यस्तो भयो हुनसक्छ अनि कसै कसै अब धेरै जस्तो हेरिडिटी पनि हुन्छ लाइक कोही लाइक हाई रिस्क फर स्टोन अब त्यो भइहाल्यो र अर्को चाहिँ इरेस्पेक्टिभ अफ एनी टाइप अफ स्टोन फर्स्ट थिङ इज मान्छे धेरै पानी खाएन भने चाहिँ कसैको युरिन धेरै कन्सन्ट्रेटेड हुन्छ र एनी टाइप अफ स्टोन्स चाहिँ यो कन्सन्ट्रेटेड युरिन भयो भने त्यहाँ सुरु हुन थाल्छ स्टोन फर्मेसन हुने सुरु हुन थाल्छ त्यही कारण हामी पानीमा धेरै जोड दिने किडनी स्टोनको बेला त्यो युरिन निड्स टु फ्लो त्यो पानी त्यो पनि कसैले अब एक बिहान मैले 2 लिटर पानी खाएँ फेरि दिनभरि खाएन भनेर त्यस्तो होइन थ्रु आउट द डे बिस्तारै स्पेस आउट गर्दै मेकिङ स्योर यु वेयर हाइड्रेटेड हजुर सो विल गेट ब्याक टु दिस पानी कति पिउनुपर्छ भन्ने कुरा विल गेट ब्याक बट देन बिफोर द्याट अलिकति कुरा फेरि पनि यसमै जोड्न मन लाग्यो जस्तै किडनीमा स्टोन अब हामीले सामान्यतया बुझ्ने भनेपछि अब किडनीमा स्टोन यानि कि ढुङ्गा अब ढुङ्गा कत्रो पर्छ भन्ने चाहिँ मान्छेलाई त्यो अब पेन भयो अब ढुङ्गा पर्यो होला अपरेसनै गर्नुपर्ने हुन्छ होला भन्ने किसिमको डर त्रास पनि हुन्छ सो वन्स किडनीमा स्टोन छ भन्ने कुरा थाहा भइसकेपछि अलिकति प्यानिक सिचुएसनमा र अलिकति चाहिँ डरको अवस्थामा त जान्छ नै पेसेन्ट होइन सो यसको लागि केही उपायहरू छन् केही टिप्सहरू छन् कस्तो किसिमको पेन हामीलाई उठ्छ र कुन बेलामा चाहिँ डराउनु पर्छ कि मेबी किडनीमा स्टोन भयो या के डायबिटिज भएकै कन्टेक्स्टमा पनि
एभ्री किडनी स्टोन चाहिँ हामीले सर्जरी नै गर्नुपर्ने अवस्था हो? मोस्टली साइज हेरेर हुन्छ, लोकेसन हेरेर हुन्छ। साइज र लोकेसन। लोकेसन त्यसले गर्दा त्यसै धेरै कहिलेका चाहिँ कति किडनी स्टोन यतिकै इन्सिडेन्टली पिक गर्छ। जस्तै कुनै सिटी स्क्यान गऱ्यो, कुनै अर्को कारण किडनी स्टोन सानो त्यहाँ भएर पनि केही प्रब्लम नभएर हुनसक्छ होइन। कति चाहिँ अब त्यो साइज ठुलो साइज छ, अब जुन कि किडनीबाट जुन पाइप आएर हाम्रो ब्ल्याडरमा जोइन हुन्छ, त्यहाँ ब्लकेज भयो भने किडनी युरिन फ्लो हुनु भएन, त्यसपछि पेन हुन थाल्छ। अब त्यसको सिम्टम अब एउटा त पेन भयो, त्यहाँदेखि मसी अब यहाँ पछाडिबाट सुरु भएर अगाडि त सधैँ आउँछ पेन, अनि बिस्तारै लाइक कोलेकी आउने जाने खालको पेन हुन्छ। अनि त्यो बाहेक अब त्यो पिसाब फेनो पर्नु लाइक फ्रिक्वेन्सी हुन्छ, ब्लड देखिन थाल्छ, त्यो चाहिँ सिम्टम्सहरू भयो किडनी स्टोनको। अब अपरेसनै गर्नुपर्छ भन्ने चाहिँ त्यो रियली डिपेन्ड्स अन द साइज। अब सानो छ लाइक कट अफ पोइन्ट युजली वी से 0.5 or 0.4 सेन्टिमिटर भयो भने चाहिँ चान्सेस आर यु क्यान अब आफै पनि पास हुनसक्छ। यदि पेन कन्ट्रोल छ भने अब गिभ अ टाइम पेन कन्ट्रोल मेडिकेसन दियो, फेरि रिपिट स्क्यान गर्न सकिन्छ पास भयो कि भएन। अनि कतिपय पेसेन्टहरू चाहिँ आफै थाहा हुन्छ लाइक पास भयो कि भएन, ढुङ्गा आवाज आउँछ लाइक होइन पी होइन, त्यो ट्वाङ्क आवाज आएको पनि थाहा हुन्छ। तर पेन त्यसपछि रिलिफ हुन्छ, किडनी स्टोन पास भयो भने कति थाहा हुन्छ पेसेन्टलाई। तर अब यदि ठुलो छ भने चाहिँ अब लाइक जस्तै 1 सेन्टिमिटरको छ भने चाहिँ किन त्यो पास सानो भएर जाँदैन, त्यस्तो कन्डिसनमा चाहिँ अनि इन्टरभेन्सन गर्नुपर्ने हुनसक्छ यो। सो भनेपछि कहिलेकाहीँ कतिपय पेसेन्टहरूको चाहिँ अब पिसाब गर्दै ढुङ्गा झरेको पनि अवस्था धेरै थाहा हुन्छ। त्यही कति पेसेन्ट आउँदा अचम्म मैले यो अब कति चाहिँ एकदम फ्रिक्वेन्ट स्टोन फर्मेसन पेसेन्ट हुन्छ, लाइक इन्ट्रेस्टिङ उनीहरूले स्टोनै करेक्ट गरेर पनि देखाउनु आउँछ लाइक, अनि यो हप्ता 4-5वटा पास भयो भन्ने पनि देखिन्छ पेसेन्टहरू। ओके, एउटा रमाइलो प्रसङ्ग छ डाक्टर साहब, किडनी स्टोन भएको अवस्थामा या स्टोन चाहिँ पास गर्नको लागि बियर जुन चाहिँ पियो भने चाहिँ हैन किडनी स्टोन पनि जान्छ रे भन्ने, इज दिस अ मिसकन्सेप्सन अर इज दिस अ फ्याक्ट? इट्स नट द बियर हैन, इट्स लाइक अ हाइड्रेसन भनौँ न। त्यो किनभने त्यो फ्लस गर्ने कुरा हो। तपाईँको बियरको सट्टा त्यो बियर 1 लिटर बियर खानु सक्छ, त्यो 1 लिटर पानी खानु तपाईँ त्यतिकै पिसाब लाग्छ, त्यो एउटा कुरा। हाइड्रेसन पार्ट भनौँ। ओके, सो इट्स नट दैट बियरले बियरले नै बेस्ट स्पेसिफिक हैन। अलराइट, सो यस, यो रमाइलो प्रसङ्ग रहेको छ। अब जस्तै किडनीको जुन अब पेसेन्टहरू जस्तै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ के कस्तो कुरामा ध्यान दिनुपर्छ? जस्तै अलरेडी किडनी ड्यामेज भएर रिकभर हुने स्टेजमा हुनुहुन्छ भने यस्तै चाहिँ लङ टर्म हेल्थमा इम्प्याक्ट दिइराख्ने हो? वान्स अ किडनी पेसेन्ट अलवेज अ किडनी पेसेन्ट हुने हो या टाइम अनुसार त्यो हिल हुन्छ? मोस्टली अब जस्तै क्रोनिक किडनी डिजिज जुन हामी भन्छौँ होइन, त्यो भएपछि चाहिँ इट्स विल नट गोना रिभर्स ब्याक ओभर द टाइम, इट्स गोना प्रोग्रेस। त्यही कारण त्यो एक्युट र क्रोनिक छ, जस्तै अब तपाईँको किडनी अहिले हेर्दै छ, भोलि गएर तपाईँलाई सपोज इन्फेक्सन भयो, अब समथिङ अब हार्ट रिलेटेड हार्ट एट्याक भयो, लाइक एक्युटली अब एक्युट किडनी फेल्यो भने देन वी क्यान एक्सपेक्ट त्यो चाहिँ इम्प्रुभ हुनसक्छ। त्यही कारण मोस्ट लागि हामी एक्सपेक्ट गर्छ के इन्सिडेन्ट भयो त्यसै गर्दा किडनीलाई इफेक्ट भयो, त्यो इम्प्रुभ हुन्छ। तर अब जस्तै क्रोनिक किडनी डिजिज जुन कि पहिलादेखि नै बिस्तारै लामो समयदेखि ब्लड प्रेसर डायबिटिज यस्तै गरेर लाग्दै आएको छ, अनफोर्चुनेटली त्यो चाहिँ इम्प्रुभ हुने चान्सेस लेस लाग्यो। त्यही कारण त्यही भएर हामीले लाइक ट्रेन अब के छ त पहिलादेखि कहिले अब 1 वर्ष अगाडि कस्तो थियो त किडनी फङ्सन, त्यही कारण त्यो ब्लड टेस्टहरू रेगुलर चेकअप गरेर राखेको त्यो भयो भने पो हामी ट्र्याक गर्न सक्छ। अब कोही पेसेन्ट सपोज आज हामी कहाँ आयो भने अब हजुरको क्रियाटिनिन हाई छ, किडनी डिजिज भयो भने थाहा भयो, त्यो अब त्यो 1 हप्ता अगाडि भएको हो कि 1 वर्ष अगाडिदेखि भएको हो कि त्यो छुट्याउन चाहिँ धेरै गाह्रो हुन्छ। त्यही कारण रेगुलर चेकअप भइराखेको खण्डमा चाहिँ अब उसको हिजोसम्म नर्मल थियो, अहिले भर्खर यो विदिन 2-3 महिनामा यस्तो भएर रहेछ भनेपछि ओके समथिङ एक्युट ह्यापनिङ, चान्सेस आर वाट वी क्यान डु टु रिभर्स इट। तर अब क्रोनिकली स्लोली प्रोग्रेसिङ भइरहेछ भने चाहिँ त्यो क्रोनिक चाहिँ लाइक इम्प्रुभ हुन सकिँदैन त्यसो। त्यही कारण अब के गर्न सक्छ, अब क्रोनिक डिजिजै भएको छ भने त के गर्न सकिन्छ त, देन हामी के भन्छ नि रिस्क फ्याक्टर मोडिफिकेसन। त्यही भने अब दुईवटा त अब अघि ब्लड प्रेसर डायबिटिज कन्ट्रोल त भइहाल्यो। अब जस्तै ब्लड प्रेसरको पेसेन्ट छ भने हामी आजकल गोल ब्लड प्रेसर भनेको लेस देन 130/80। अब डायबिटिजको पनि हेमोग्लोबिन A1C अराउन्ड 7% भन्छ। त्यो बाहेक कति त थाहा हुने जस्तै स्मोकिङ इज सेल्फ कजेस मोर प्रोटिन इन द युरिन एन्ड इज सेल्फ हेज सोन द्याट यसै झन् प्रोग्रेस गर्न सकिन्छ मान्छेहरूले थाहा। मोटोपन त्यसै गर्दा अब डायबिटिज ब्लड प्रेसर त अनकन्ट्रोल हुने छँदैछ, डाइरेक्टली पनि किडनीलाई त्यो एफेक्ट गर्छ, त्यो छँदैछ एउटा।
Okay, so talking about lifestyle modification, हैन कस्तो किसिमको lifestyle should we focus on to make our kidneys healthy भन्नु? अब किडनीमा डाइरेक्टली छैन, इट्स अल द लाइफस्टाइल मोडिफिकेसनहरुले चाहिँ इनडाइरेक्टली किडनीमा नै हेल्प दिउनस्। जस्तै अब नुन कम खाने, ब्लड प्रेसर कन्ट्रोल गरेर इनडाइरेक्टली किडनीमा सुगर कन्ट्रोल गर्ने, अब गुलिया खानु भएन, अब त्यही अनुसार त्यसै इनडाइरेक्टली किडनी नै बेनिफिट गर्छ। अब त्यसै गरी स्मोकिङहरुले गर्दाखेरि डाइरेक्टली किडनीको छन्छ, त अब त्यसै गरी अब ब्लड भेसल्सहरुमा पनि एफेक्ट गर्छ। ब्लड भेसल भनेको हाम्रो जिउमा कसो नै हाम्रो ट्रीको जस्तो भयो, लाइक इमेजिन अ ट्री, लाइक main trunks are like then branches and there are small branches all the way to kidneys. Our kidneys when they get vascular organs. So any disease that affects the blood vessels affects the kidneys. This is smoking, hypertension, and obesity is a question I was just say about. Also, the amount kidney dutiness same size. Suppose they have a 3 size sauce upon like 3 size 2 kg obviously kidney धेरै काम गर्नु पर्यो। त्यसो long term मा त्यही भएर किडनीमा स्ट्रेस हुन्छ जान्छ। त्यसै obesity itself can affect the kidney. They can मोटापन घटाउनु पर्यो। अब regular exercise, diet, अब सबै overall blood pressure, diabetes मा हेल्प गर्छ अनि ultimately kidney मा नै हेल्प गर्छ। So overall lifestyle modification मा हामीले चाहिँ close monitor गर्यो भने definitely हामीले हाम्रो किडनीलाई चाहिँ नि स्वस्थ राख्न सक्छौं हैन त। अनि अर्को चाहिँ एउटा चाहिँ हाइड्रेसन पार्ट चाहिँ जुन कि अब हामी बिसिन्छ वर्कमा बिजी भइरहन्छ। ओके, you need to make sure you keep well hydrated throughout the day. Yes, we'll get back to this about drinking water habit as well. Sure. So yes, we are in conversation with Dr. Sachin Lal Shrestha, उहाँ हुनुहुन्छ nephrologist from Pennsylvania, USA. So आज हामी किडनी केयर सँग रिलेटेड कुराकानीहरु गरिरहेका छौं। यतिखेर डाक्टर कान्तिपुरमा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। स्टे विथ अस। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबर महल काठमाडौँ। वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD र म सुदीपाञ्जली तपाईको साथमा। हामी छौं आज इन कन्भर्सेसन विथ डाक्टर सचिन लाल श्रेष्ठजी। उहाँ हुनुहुन्छ नेफ्रोलोजिस्ट, किडनी केयर स्पेशलिस्ट एन्ड उहाँ चाहिँ स्पेशली USA बाट आउनु भएको छ र पेन्सिल्भेनियामा अवस्थित हस्पिटलमा उहाँ कार्यरत हुनुहुन्छ। आज किडनी केयर सँग रिलेटेड विशेष कुराकानीहरु उहाँसँग गरिरहेका छौं। सो डाक्टर साहब, गेटिङ ब्याक टु द पोइन्ट, अब पानीको कुरा आयो हैन। सो हाइड्रेसन इज भेरी भेरी इम्पोर्टेन्ट, वी अल नो दैट। But then कति मात्रामा पानी रेगुलरली पिउनु पर्छ भन्ने कुरामा we are still confused and अब since विन्टरमा त अब झनै पानी पिउन झन् अल्छी गरिन्छ हैन। सो अब पानी कम भएको अवस्थालाई चाहिँ बडीले कसरी डिफाइन गर्छ? हाउ डु वी नो दैट यु नो हाम्रो बडीमा चाहिँ हाइड्रेसन पुगिरा छैन भन्ने कुरा? एक्ज्याक्टली, किन हरेक मान्छेको रिक्वायरमेन्ट डिफरेन्ट हुन्छ। जस्तै अब कोही म्याराथन रनरको लाइक रिक्वायरमेन्ट हाई हुन्छ। सो म के भन्छु, देयर इज नो फिक्स डोज कति खानुपर्छ न कति मात्रामा खाने। त्यही हाम्रो युरिन नै इन्डिकेटर हो। तपाईको युरिन यदि क्लिन पानी जस्तो आइरहेछ नि, यु आर मेकिङ योरसेल्फ वेल हाइड्रेटेड। सो जस्ट एम फर दैट। अब युरिन पहेँलो डार्क छ भने यु नीड टु फोकस अन ड्रिङ्किङ मोर वाटर। त्यही अब हरेक जस्तै अब अफिसमा काम गर्ने मान्छे जुन अब दिनभरि अफिसमा बसेर ल्यापटपमा काम गर्ने उसको रिक्वायरमेन्ट कम हुन्छ। अब त्यही अनुसार जुन म्याराथन रनर छ उनीहरूको जस्ट दौडिनेहरू जुन एक्सर्साइज गर्दाखेरि उनीहरूको रिक्वायरमेन्ट हाई हुन्छ, किन पसिना पनि आइरहेको। एक्ज्याक्टली त्यही भनेको। किन त्यही भएर मेन चाहिँ फोकस चाहिँ त्यही। एन्ड पेसेन्टहरू त्यस यो क्वेसन धेरै सोध्छ अफिसमा पनि। सो यो युरिन इज अ इन्डिकेटर। यदि युरिन क्लिन पानी जस्तो छ द्याट्स वाट यु एम फर। त्यही भएर त्यही फोकस गरेर अनि लगभग त्यही अनुसारको पानी खाने। तर एउटा स्पेसिफिकली किडनी स्टोनको केसमा चाहिँ त्यो चाहिँ अलिक धेरै मात्रामा खाने। जस्तै हामीले दिनमा एटलिस्ट 3 देखि 4 लिटर खानु हुन्छ, ताकि मेन चाहिँ एम चाहिँ दिनमा अब कसरी मेजर त गर्दैन तर दिनमा लगभग 2.5 लिटर युरिन आउटपुट होस् भनेर। 2.5 लिटर युरिन चाहिँ आउटपुट हुनु पर्यो। अब त्यसको लागि त्यही कारण ड्रिङ्क गर्नु पर्यो 3-4 लिटर। त्यसै स्पेसली यदि किडनी स्टोनको अब तपाईँ कसैलाई किडनी स्टोन भइसकेको छ भने पेसेन्ट न त अदरवाइज अब किडनी स्टोन चाहिँ होइन, अब जस्तो रेगुलर किडनी रिलेटेड डिजिजै छ भने चाहिँ अब लाइक लगभग अब तपाईँ आफ्नो युरिन हेर्दै जज गर्न सकिन्छ। लाइक तपाईँको रिकमेन्ड। सो हाम्रो युरिनले पनि पिसाबले पनि धेरै कुरा हाम्रो इन्डिकेट गरिरहेको हुन्छ हैन। सो अब जस्तै युरिन इन्फेक्सन पनि भइरहेको हुन्छ बेला बेलामा मान्छेलाई। सो डज दैट इन्फेक्सन गोज टु द किडनी एज वेल? Obviously. कुन अवस्थामा? Obviously, अब किनभने तपाईको किडनी त अब लाइक युटिआई सँग युरिनरी ब्ल्याडरसँग त्यो पाइपसँग रिलेटेड भइहाल्यो। एक्ज्याक्टली। त्यही कारण पहिला तपाईको समयमा ट्रिटमेन्ट सुरु गर्न भने युटिआई भएको तपाईँ औषधि नखाएर अब एन्टिबायोटिक चाहेको नखाएर अब 3-4 दिनसम्म भने त्यो फैलिँदै गएर तपाईको माथि किडनीमा जान
सकिन्छ जस्तो कि हामीले पाइलोनेफ्राइटिस भनिन्छ त्यसपछि यहाँ धेरै पछाडि दुख्न थालिन्छ यहाँ छुँदाखेरि पनि उफ्रिन थालिन्छ द्याट्स इन्डिकेट्स द युरिनरी ट्र्याक्ट इन्फेक्सन चाहिँ माथिसम्म सर्दै किडनीसम्म पुगिसकेको हुन्छ अर्को चाहिँ कहिले अल्ट्रासाउन्ड गर्दा पनि अब त्यो इन्फ्रेमहरू त्यसको कुनै फिचर सुनेको अलिकति देखिन सकिन्छ अल्ट्रासाउन्डमा पनि तर अल्ट्रासाउन्ड नै जम्प गरेर गर्नुपर्छ भन्ने छैन किनभने ट्रिटमेन्ट चाहिँ अलिकति फरक हुन्छ ड्युरेसन अफ एन्टिबायोटिक्स जस्तै अब तपाईँ युटिआई भने 7 दिन खायो भने पाइलोनेफ्राइटिसहरू भएको छ भने चाहिँ जस्तै अब 14 दिनसम्म खानुपर्ने त्यो चाहिँ अलिकति फरक हुन्छ तर अब सबै केसमा अल्ट्रासाउन्ड नै गरिहाल्नुपर्छ भने छैन र कहिलेकाहीँ अब जस्तो किडनी स्टोन पनि भएर त्यसै गर्दा नि युटिआई भएर अर्को दुख्या हो कि त्यस्तोमा गर्दाखेरि चाहिँ गर्न सकिन्छ सो बेसिकली किडनी डिजिज भएपछि या किडनी इन्फेक्सन भइसकेपछि हाम्रो ब्याक पेन चाहिँ किन हुन्छ किनभने अब किडनीहरू चाहिँ लाइक क्याप्सुल हुन्छ लाइक क्लोज स्पेस हुन्छ त्यहाँ इन्फ्रेम भयो भने त अब सुन्नेपछि त अभियसली त्यो तन्किन्छ नि त त्यो क्याप्सुल अनि त्यही भएर अनि पेन हुन थाल्छ नर्भ रिसेप्टर हुने भयो त्यहाँ अनि त्यही भएर सो अब जस्तै किडनी डिजिजहरू जस्तै लेटली डायग्नोज भयो भने या किडनीमा धेरै नै इम्प्याक्ट या इन्फेक्सन भएको छ भने चाहिँ त्यसले के कस्तो जटिलताहरू ल्याउन सक्छ डाक्टर अब किडनीले भनेको अब काम अभियसली लाइक क्लिनिङ अफ ए ब्लड होइन किडनी अब ब्लडलाई क्लिन गरेर राख्नु त्यसै गर्दा तपाईँको पोट्यासियमहरू हाई हुनसक्छ अब टक्सिनहरू सबै किडनी डिजिजले गर्दाखेरि अब लाइक एक्युमुलेट भएर अब तपाईँको खानाहरू नरुचाउने वेट लस हुन थाल्ने टु द पोइन्ट कि तपाईँ कन्फ्युजन हुन थाल्छ किन सब टक्सिनहरू एक्युमुलेट भएर तपाईँ कोमामा जस्तै इन्केफ्लोप्याथिक हुन्छ लाइक होस नहुने त्यस्तो हुन सकिन्छ धेरै सो बेसिकली अब हामीले अघि पनि कुराकानी गऱ्यौँ हेल्दी फङ्सनिङ किडनीको बारेमा होइन सो अब अर्को चाहिँ धेरै पानीले पनि किडनी ड्यामेज गर्छ भन्ने पनि एउटा कन्सेप्सन रहेको छ त्यो चाहिँ छैन त्यो चाहिँ होइन किडनीलाई ड्यामेज चाहिँ गर्दैन धेरै एकदमै चाहिने भने कोही चाहिँ साइकोजेनिक पोलिडिप्सिया भने कुनै साइकेट्रिक डिसअर्डरमा चाहिँ धेरै पानी खानेहरू भयो भने किडनी ड्यामेज चाहिँ होइन कि हाम्रो अर्को सोडियम हुन्छ लाइक उसलाई डाइल्युट गरिदिन सक्छ जस्तै तपाईँले फर इक्जाम्पल अब दिनु भने तपाईँसँग एक कप अब सल्ट वाटर छ अर्को एक कप चाहिँ यतिकै प्लेन वाटर छ अब तपाईँको मिक्स गऱ्यो भने त अब त्यो सल्ट वाटर डाइल्युट भइहाल्छ त्यसै गर्दा चाहिँ तपाईँको सोडियमहरू लो हुनसक्छ र किडनी नै ड्यामेज चाहिँ हुँदैन ओके सो द्याट किडनी ड्यामेज हुने चाहिँ होइन पानी धेरै खाएर सो अब अर्को कुरा चाहिँ जस्तै डायलिसिसको प्रोसेसहरू छन् होइन किडनी पेसेन्टहरूलाई कहिलेकाहीँ अब किडनी धेरै नै फेलियरहरू भएको खण्डमा र धेरै इन्फेक्सन हाई डिजिज भएको खण्डमा चाहिँ नि डायलिसिस गरिन्छ होइन सो डायलिसिस चाहिँ कुन अवस्थामा जरुरी छ यसको बारेमा भनिदिनुहोस् न जस्तै अब मोसिस अब क्रोनिकमा कुरा गर्ने भने चाहिँ हामी चाहिँ डायलिसिस पुग्नु अगाडि नै त्यही कारण धेरै फलोअपको जरुरी रेगुलर फलोअप चाहिन्छ किन हामी पेसेन्टहरूलाई पहिल्यै प्रिपेयर गर्न थाल्छौँ अब किडनी डिजिज हामी स्टेजिङ गर्ने हो भने स्टेज लाइक 1 2 3 4 5 हुन्छ 5 भनेको स्टेज 5 भनेको when you are reaching towards needing a dialysis अब पेसेन्टहरू चाहिँ हामी स्टेज 4 लाइक रेट स्टेज 4 देखि नै डायलिसिस ओके अब इन नियर फ्युचर यो अब डायलिसिस जरुरत हुन्छ सो के प्रिपेरेसन गर्न सुरु गर्छ डायलिसिस भनेको अब कस्तो हुन्छ पेसेन्टहरूलाई अब के एक्सपेक्ट गर्ने त लाइक हप्तामा त लाइक डिफ्रेन्ट टाइप अफ डायलिसिस त्यो एउटा अर्को टपिक हो अर्को चाहिँ अब जस्तै कसैलाई फिस्टुला चाहिन्छ डायलिसिस अब भनेको त अब लाइक टेक आउट ए ब्लड तपाईँको ब्लड क्लिन गरेर वासिङ मेसिनबाट क्लिन गरेर फेरि भित्र राखेको छ भयो क्लिन अब त्यसको लागि अब तपाईँ निडल राख्नु पऱ्यो फिस्टुलाहरू क्रिएट गर्नु पऱ्यो किनभने त्यो चाहिँ धेरै जरुरी छ किनभने कोही मान्छेले अब डायलिसिस तपाईँ तुरुन्तै गर्नु पऱ्यो अब तपाईँ पहिलादेखि त्यो प्रिपेरेसन गराएको छैन भने अब क्याथेटर राखेर गर्नु पऱ्यो ताकि त्यो भनेको एकदम हाई रिस्क अफ इन्फेक्सन हाई रिस्क अफ कम्प्लिकेसन्स त्यो चाहिँ हामी अभोइड गर्न चाहन्छ त्यो सिचुएसन त्यही कारण पहिल्यै पेसेन्टलाई ओके अनि अल्सो अर्को चाहिँ कसैले डायलिसिस एजुकेसनहरू दिन थाल्छ किन अब डायलिसिसमा गएर पनि के एक्सपेक्ट गर्नु त अब मान्छेहरू जस्तै अब एभरेज हप्तामा 3 चोटि जानु पऱ्यो 4 घन्टा मेसिनमा बस्नु पऱ्यो अनि त्यसपछि अब कति डाइटरी रेस्ट्रिक्सनहरू हुन्छ त्यसै गरेर अब अरू मेडिकेसनहरू चलाउनु पऱ्यो जसको लागि ब्लड अब जस्तै एनिमिक हुनु थाल्छ मान्छेहरू त्यसमा त्यो सबै पहिला प्रिपेरेसन गरे ताकि मान्छेले अब साइकोलोजिकल प्रिपेयर होस् अर्को आजकल अब धेरै उता त्यो युएसहरू चाहिँ होम डायलिसिस घरमा गर्ने धेरै पुस भइरहेको छ अब यहाँ पनि सुरु भएको छ जस्तै लाइक अब यहाँ पेरिटोनियम डायलिसिसहरू पनि छ जुन कि आफैले घरमा गर्न सकिन्छ ताकि पेसेन्ट अलिक फ्री भयो डायलिसिस मेसिन त्यही कारण त्यो प्रिपेरेसन नै पहिला नै अब साइकोलोजिकली अब त्यसको लागि कसैलाई अब पेरिटोनियम डायलिसिस गर्नु भने त्यसको लागि क्याथेटर राख्नु पऱ्यो अब सर्जरी गर्छ अब सर्जनहरूसँग पहिला कनेक्सन गर्नु पऱ्यो जस्तै फिस्टुला बनाउने हो भने सर्जरी अब फिस्टुलाको लागि राम्रो भेन्सहरू छ कि छैन त्यो पहिल्यै हेरेर ओके रेडी अब फिस्टुला यो फिस्टुला क्यान्डिडेट हो त्यस्तो प्रिपेरेसन चाहिँ हामी पहिल्यै सुरु गर्छौँ त्यहाँ डायलिसिससम्म पुग्नु अगाडि नै हजुर
So before the dialysis अब अघि भन्नुभयो जस्तै काउन्सलिङ पार्ट इज अल्सो भेरी इम्पोर्टेन्ट हैन बिकज अब क्रोनिक किडनी डिजिज भएका पेसेन्टहरुको लागि अब डायलिसिस भन्ने बित्तिकै एउटा सर्टेन लेभलको स्ट्रेस नि आइसकेको हुन्छ मेन्टली इभन फाइनान्शियल एस्पेक्टबाट पनि छ नेपालमा त सो बट देन लाइक एज अ डक्टर हैन कस्तो किसिमको चाहिँ काउन्सलिङ इज भेरी भेरी इम्पोर्टेन्ट भन्नु न अब त्यही हो अब मान्छेलाई चाहिँ कसैले अब लाइक साइकोलोजिकल चाहिँ धेरै अब डायलिसिस भन्ने बित्तिकै एउटा डर हुन्छ हैन अब त्यो आजकल धेरै कमन भइसक्यो मान्छे लाइक अब बिहान डायलिसिस गरेर रेगुलर लाइफमा गइराखेको मान्छे हुन्छ काम गरेर हुन्छ हैन ताकि अब त्यो पछि डायलिसिस सँगसँगै अर्को चाहिँ हामी के हेर्छ चाहिँ ओके यो पेसेन्ट ट्रान्सप्लान्टको लागि क्यान्डिडेट हुन्छ कि नभए ओके अब यङ छ भने चाहिँ हामी डायलिसिस भन्दा बेसी ट्रान्सप्लान्टमा पुस गर्न थाल्छौँ अब पेसेन्ट क्यान्डिडेट छ हुन्छ नि अब यङ छ अब त्यहाँ कट अफ 75 छ अरू कुनै कन्ट्राइन्डिकेसन छैन भने चाहिँ अब डायलिसिस सँगसँगै ओके लेट्स प्रिपेयर फर द ट्रान्सप्लान्ट हुन्छ नि तर डायलिसिस एज चाहिँ त्यही भएर हुन्छ अब लाइक नट द एन्ड अफ द वर्ल्ड हुन सो लाइक अब मान्छेहरू डायलिसिस सँगसँगै बाँचिराख्नु धेरै सकिन्छ आजकल हैन आजकल धेरै एडभान्स भइसकेको छ लाइक अब कसैको अब काम गर्नु छ भने कसैलाई बिहान टाइम मिल्छ भने अब बिहानको सिफ्टमा डायलिसिस गरेर दिउँसो काम गरेर कोहीको अब इभिनिङमा छ भने इभिनिङमा आउनु मिल्छ डायलिसिस गर्न अब दिनभरि काम गरेर इभिनिङमा आएर 4 घण्टा डायलिसिस गरेर घर गयो त्यस्तो पनि धेरै गर्न सकिन्छ आजकल र अब मेडिकेसन्सहरू पनि अब डायलिसिस सँगसँगै अब किनभने डायलिसिस अब जस्तै हाम्रो किडनी त अब 24 घण्टा 7 दिन चल्ने भने 168 आवर्स काम गरेर हो डायलिसिसमा त्यसै चाहिँ 168 आवर्सलाई क्याचअप गर्न हामीले चाहिँ 12 आवर्समा क्याचअप गर्नु पर्यो त्यही कारण अलिकति अब त्यस्तो हिसाबमा बुझाउँदाखेरि चाहिँ ओके अब 12 घण्टा हप्ता गरेर दिन सकिन्छ भने जस्तो हुन्छ फिलिङ पेसेन्टलाई पनि बाँकी नर्मल डेज चाहिँ यु क्यान लिभ योर लाइफ अनि अब त्यही भएर लाइक मेन्टल प्रिपरेसन चाहिँ धेरै गाह्रो हुन्छ पेसेन्टहरूलाई चाहिँ गाह्रो पनि छ र सबैभन्दा महत्त्वपूर्ण पनि त्यही पार्ट हो हैन जस्तै अब यहाँले निकै लामो समय अमेरिकामा बिताइसक्नु भएको छ एउटा चिकित्सकको हैसियतले र किडनी स्पेशलिस्टको हैसियतले हैन अब अलिकति कम्पेयर गर्दाखेरि नेपालमा पनि हुन त अब अहिले धेरै टेक्नोलोजिजहरू छन् एडभान्स भइसकेको छ मेडिकल सेक्टरमा पनि नेपाल हैन धेरै किसिमको सेवा सुविधाहरू हामीले प्राप्त गर्छौं र सरकारी तर्फबाट पनि धेरै किसिमको सेवा सुविधाहरू चाहिँ किडनी पेशेन्टहरूले पाइ पनि राख्नु भएको छ हैन सो बट देन उता अमेरिकामा चाहिँ कस्तो किसिमको प्रोसेसहरू छन् प्रोसिजरहरुमा हामी जानुपर्छ फर इन्स्टेन्ट कुरा गरौँ अब क्रोनिक किडनी पेशेन्ट कोही हुनुहुन्छ भने हैन उहाँहरूलाई चाहिँ कस्तो किसिमको सेवा सुविधा गभर्नमेन्टले दिन्छ या हस्पिटलले दिन्छ त्यहाँ चाहिँ डायलिसिस भएपछि एक्चुअली मान्छे अब जस्तै डायलिसिस भएपछि त्यस ओभरअल सब हस्पिटल आई मिन गभर्नमेन्टले कभर गरिन्छ मेडिकेयर अथवा मेडिकेयर एलिजिबल नभएको पनि डायलिसिसमा पुग्ने बित्तिकै मेडिकेयरहरू पनि किन हुन्छ उनीहरूले सबै कभर गरिन्छ सबै इन्स्योरेन्स अब गभर्नमेन्ट इन्स्योरेन्स अब कोही चाहिँ अब प्राइभेट इन्स्योरेन्स काम गरिराखेको हुन्छ उनीहरूको प्राइभेट इन्स्योरेन्स छ भने त्यो पनि कभर भइहाल्यो अनइन्स्योर्ड इन्स्योरेन्स नभएकोहरू पनि हुन्छ तर डायलिसिस सुरु गरेपछि चाहिँ डायलिसिसमा पुगेपछि चाहिँ त्यो चाहिँ अटोमेटिकली किकिन हुन्छ र कभर गरिन्छ त्यही कारण धेरै सजिलो गर्नुहुन्छ त्यो चाहिँ अब यहाँ पनि अब डायलिसिसको कभर गराएको छ नि त गभर्नमेन्टले भनेको छ त्यस्तो गरेर त्यहाँ सबै फ्री हुन्छ त्यो भएपछि अब डायलिसिस सँगसँगै अर्को चाहिने मेडिकेसन्सहरू यिनीहरू पनि सबै कभर गरिन्छ त्यही कारण बरु कहिलेकाहीँ अनइन्स्योर्ड पेसेन्टहरू डायलिसिससम्म नपुग्दाखेरि अझ गाह्रो हुन्छ अरू औषधहरू अफोर्ड गर्न सक्दैन डायलिसिस सुरु गरिसकेपछि अझ उनीहरूलाई झन् सजिलो हुन्छ किन त्यसपछि सोसियल सपोर्टहरू धेरै पाइन्छ त्यो इन्सुरेन्समा कभर भएपछि मेडिकेसन्सहरू इजिली कभर भइदिन्छ डायलिसिस कभर भइदिन्छ त्यही कारण ओभरअल वान्स डायलिसिसमा पुगेपछि गभर्नमेन्टले त्यहाँ त्यो कभर गरिहाल्छ सो अब एकजना पेसेन्टको लागि जो डायलिसिसमा हुनुहुन्छ जसको डायलिसिस सुरु भइसकेको छ हैन कस्तो किसिमको लाइफस्टाइल चाहिँ उहाँले मेन्टेन गर्नुपर्ने हुन्छ र बिफोर ह्याभिङ अ हेल्दी लाइफ र त्यसपछि बिरामी भइसकेपछि किडनी क्रोनिक डिजिज भइसकेपछिको डायलिसिस सुरु गरिसकेपछिको स्टेजमा उहाँको जुन लाइफस्टाइल छ खानपिन छ हैन त्यसमा चाहिँ के कुरामा बढी फोकस गर्नुपर्छ उहाँले अब भन्नु भने अब त्यही भएर लाइक डायलिसिस पेसेन्टहरू भने हामी लाइक एभ्री मन्थ अथवा कहिले कहिले ट्वाइस मन्थ ब्लड वर्कहरू गरेर आउँछ जस्तै धेरै पोट्यासियमहरू धेरै छ अर्को त अब किनभने त्यो एउटा पोट्यासियम यस्तो कुरा हो कि जुन एकदम हाई भने अचानक तपाईँको हार्ट ब्लक हुन्छ त्यो एकदम डेन्जरस हो होइन त्यही कारण हामी चाहिँ सकेसम्म चाहिँ लो पोट्यासियम डाइटहरू खाऊ भन्छ चाहिँ केरा धेरै छ आलु यिनीहरूमा धेरै पोट्यासियमहरू हुन्छ त्यसलाई कट अब मेन्टेन गरेर त्यो एउटा डाइटरी रेस्ट्रिक्सन नै भयो अर्को चाहिँ किन डायलिसिसको अर्को पार्ट चाहिँ तपाईँको किन किडनी सटडाउन भएपछि चाहिँ अब पानीहरू पनि निकाल्नु किन तपाईँको न त फ्लुइड रिटेन्सन हुन्छ लङ्समा फ्लुइड जम्छ त्यही कारण हामी चाहिँ एभरेजमा 1 लिटर दिनमा भन्दा धेरै पानी नखानु भन्छ डायलिसिसमा गइसकेपछि फेरि किडनी डिजिज भन्दा चाहिँ धेरै खानु भन्छ त्यो डायलिसिसमा पुगिसकेपछि चाहिँ अब लाइक टोटल अब त्यो 1 लिटर पानी मात्र होइन कि त्यसमा अब तपाईँको चिया खाएको कफी खाएको अदर लिक्विड्स होइन त्यो काउन्ट गरिराख्नु अब
लाइक रफली टेकन तपाईँले त्यो किन तपाईँको पिसाब बिस्तारै फेरि बन्द हुने जान्छ त्यो खाएको सबै त रिटेन हुन्छ त्यही कारण लङ्समा हुने अनि अर्को त्यस्तै गरेर धेरै नुन धेरै नखानु पर्ने जस्तै अब नुनले गर्दा अब तिर्खा लाग्छ पानी धेरै खानु मन लाग्छ ब्लड प्रेसर हाई हुन्छ स्पेसली त्यो डाइटरी रेस्ट्रिक्सन त भइहाल्छ त्यो अनि अर्को चाहिँ अब मान्छेहरू चाहिँ फिस्टुराहरू छ भने चाहिँ खासै त्यो के नुहाइधुवाइहरू गर्न सक्छ जस्तै क्याथेटर छ जस्तै अब फिस्टुरा छैन मान्छे सपोज डायलिसिस क्याथेटरबाट सुरु गर्नुपर्छ भने अब त्यो नुहाउनु भएन त्यहाँ पानीहरू पठाउनु किन इन्फेक्सन हुन्छ त्यो कभरहरू गराउनुपर्ने हुन्छ त्यो बाहेक त अदरवाइज अब कुनै तिनीहरू बाहेक अदरवाइज रेगुलर अब तपाईँ एक्सर्साइज गर्न सक्नुहुन्छ तपाईँको रेगुलर काम गर्नुपर्छ काम गर्न जानुपर्छ बच्चाहरूसँग टाइम बिताउने त्यस्तो त त्यो रेगुलर गर्न सकिन्छ होइन सो अब जस्तै डायलिसिस पछि अब अर्को कुरा भनेको चाहिँ जस्तै अब किडनीको ट्रान्सप्लान्टको पनि कुरा गर्नुभयो यहाँले होइन सो किडनी ट्रान्सप्लान्टको अवस्था कुन बेला आउँछ जस्तै यहाँले भन्नुभयो अलिकति यङ पेसेन्टहरू छन् भने चाहिँ हामी चाहिँ अब कसैले ट्रान्सप्लान्टको लागि अब जुन अर्ली स्टेज डायलिसिस पुग्नु अगाडि नै सुरु गरिन्छ त्यहाँ ओके त्यहाँ किनभने अर्को चाहिँ अब तपाईँ अब त्यहाँ त डिजिजहरू अब जस्तै मरेकोहरूको किडनी ट्रान्सप्लान्ट गर्न तपाईँ लाइनमा बस्नु पऱ्यो जस्तै अब एभरेज त्यहाँ पनि अलिक स्टेट हेरी छ जस्तै अब पेन्सिल्भेनियामा एभरेज 4 देखि 6 वर्ष 7 वर्ष लाग्छ तपाईँ वेट गर्नलाई त्यो चाहिँ अब कसै लिभिङ होइन कि अब लाइक त्यो डिजिज डोनर भन्नु अर्को जस्तै अब क्यालिफोर्नियामा 8-10 वर्ष लाग्छ त्यही कारण त्यहाँ चाहिँ कसै किडनी स्टेज 4 जुन कि हाम्रो जिएफआर भन्छ स्टेजिङमा त्यो जिएफआर तपाईँको 20% किडनी फङ्सन भन्दा तल झर्ने बित्तिकै त्यो यदि एलिजिबल हुन्छ भने हामी ट्रान्सप्लान्टमा रिफर गर्छ ट्रान्सप्लान्ट टिमहरू सबै जस्तै साइकोलोजिकल सोसियल वर्करदेखि सबै भेटघाट हुन्छ ओके यु आर अब एलिजिबल अब के अरू टेस्टहरू गर्नुपर्ने त्यो गरेर सबै पुरा भइसकेपछि अनि लिस्टिङमा अब एक्टिभेट गर्छ सो यु गेन द्याट टाइम डायलिसिस पुग्नु अगाडिदेखि नै सुरु हुन्छ त्यो खास ट्रान्सप्लान्टको इभ्यालुएसन भनेको पुग्दैछ भने अनि अब जस्तै अब डायलिसिसमा अब कसैले अब सपोज त्यो गरेको छैन भने चाहिँ अब तपाईँले सपोज आजदेखि डायलिसिस सुरु गर्ने अब तपाईँको 5 वर्षपछि म अब डायलिसिस गर्दा थाकेँ अब ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने त्यो पनि टाइम जुन दिनदेखि डायलिसिस सुरु गरेको त्यो दिनदेखि टाइम काउन्ट हुन्छ सो यु हेभ द्याट इन पकेट होइन अर्को चाहिँ अब लिभिङ रिलेटेड ट्रान्सप्लान्ट जुन कि हामी कहाँ यहाँ धेरै गरिन्छ जस्तै अब कोही अब आफन्त अब रिलेटिभ्सहरू लिभिङ टु गिभ इट टु किडनी लभ त्यस्तो भयो भने चाहिँ अब लाइक एनी टाइम आफ्टर लाइक अब तपाईँ जिएफआर जस्तै डायलिसिस पुग्नु अगाडि त्यो चाहिँ अब तपाईँको स्वास्थ्य अब डोनरको अब कस्तो छ स्वास्थ्य त्यो सबै हेरेर चेक गरेर अप्टिमम कन्डिसनमा त्यो एनी टाइम त्यो अब सर्जनको टाइमिङ मिलाएर गर्न सकिन्छ त्यो चाहिँ डायलिसिस सुरु गरेपछि सो वी क्यान अल्सो सर्भाइभ विथ वान किडनी फङ्सन होइन सो यसको बारेमा अलिकति भनिदिनुहोस् न दुईवटा किडनी फङ्सन गरेर बसेको व्यक्ति र एउटा किडनी मात्रै फङ्सन गरेर बसेको व्यक्तिमा के फरक हुन्छ त्यो अब जस्तै थ्योरिटिकली तपाईँको दुईवटा किडनी छ एउटा किडनी निकाल्यो भने त किडनी त 50% त गयो त खास त्यस्तो हुँदैन कि अर्को किडनीले अलिकति कम्पेन्सेट गर्छ लाइक अलमोस्ट 80%सम्म आउँछ तर इट्स गुड इनफ टु लिभ यर लाइफ त अलिक ख्याल गर्नुपर्ने कस्तो भने चाहिँ अब लाइक त्यस्तो अब त्यो रिस्क फ्याक्टर त्यही कारण रेगुलर चेकअप गर्नु ताकि पछि गएर तपाईँसँग एउटा मात्रै किडनी छ र तपाईँ अब रिस्क अब किडनी डिजिजको एज युजल एनी अदर किडनी डिजिजको रिस्क फ्याक्टर त्यही कारण रेगुलर चेकअप ब्लड प्रेसर डायबिटिज अब वर्षमा एकैचोटि भयो भने तपाईँ यङ हुनुहुन्छ तपाईँ सपोज 25 वर्षमा अब किडनी डोनेट गर्यो भन्दामा तपाईँले 50 वर्षमा 40 वर्षमा पुगेर ब्लड प्रेसर डायबिटिजको रोग त लाग्न सक्छ त्यही भएर त्यो लाग्नु अगाडि नै ताकि अब वर्स कन्डिसन हुनु अगाडि पहिलादेखि त्यो रेगुलर चेकअपहरू गरेर राख्नु पऱ्यो अनि त्यही अर्को चाहिँ अब मेडिकेसनहरू दिनु अगाडि एक्चुअली अब डक्टरहरूलाई कन्सल्ट गर्नु राम्रो किनभने यसले गर्दा किडनीमा के हार्मफुल हुन्छ कि हुँदैन त्यस्तो त्यो बाहेक त अरू खासै वी क्यान लिभ यर लाइफ नर्मल लाइफस्टाइल Alright. So yes, getting back to this, हामी छौँ in conversation with nephrologist Dr. Sachin Lal Shrestha ज्यू यतिखेर कार्यक्रम Dr. Kantipurमा फेरि पनि पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको we shall be right back. Stay tuned. निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबर महल काठमाडौँ Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD र म दिपाञ्जली तपाईको साथमा आज हामी कुराकानी गर्दै छौं किडनी केयरको बारेमा र हामीसँग हुनुहुन्छ इन कन्भर्सेसन विथ डाक्टर सचिन लाल श्रेष्ठ ज्यू सो डाक्टर साहब अघि हामीले धेरै कुराकानी गर्यौं पानीको कुरा भयो डायलिसिसको कुराहरू भयो सो इज इट पोसिबल टु लिभ विथ जस्ट वन सिंगल किडनी भन्ने पनि कुराहरू भयो हैन सो बेसिकली ओभरअल किडनीको केयर हैन किडनीलाई चाहिँ हामीले कसरी प्रोटेक्ट गर्ने भन्ने विषयमा चाहिँ धेरै मिसकन्सेप्सनहरू पनि रहेका छन्
जस्तै धेरै उफ्रियो जिम गर्ने धेरै मान्छेहरुको किडनी अलिकति प्रब्लम हुन सक्छ भन्ने पनि मिसकन्सेप्सनहरु रहेको छ सो इज दिस ट्रू हैन त्यस्तो अब जिम एक्सरसाइज गरेर किडनी इफेक्ट ओन्ली इन एक्सट्रिम केस कसैले तपाईँ यति धेरै जिम गरे कि तपाईको मसल नै सबै ब्रेकडाउन भएर त्यो वाट यु कल र्याप्डोमायोलाइसिसहरु भयो भने चाहिँ त्यो चाहिँ एक्युटली अब कहिले चाहिँ किडनी छुन सक्छ तर रेगुलर जिम त्यो मतलब कोही मान्छे कहिले जिम नगरेर मान्छे अब एकैचोटि जिममा गएर जस्तै अब पुरा हेभी वेट लिफ्टिङ गर्दै मसल नै अरु ब्रेकडाउनहरु भयो भने मात्रै हो हैन तर अब त्यो एकैचोटि कहिले एक्सरसाइज नगरेर अब म्याराथन दौडिनु भयो भने त्यस्तो एक्सट्रिम केसमा मात्रै रेगुलर जिम एक्सरसाइज उफ्रेर के हाम गर्नु जस्तो सो टकिङ अबाउट किडनीमा हुने क्यान्सर पनि अब छ हैन अब अहिले चाहिँ धेरै मान्छेलाई यो पनि भइरहेको छ वर्ल्ड वाइड सो किडनी क्यान्सर चाहिँ कुन अवस्थामा हुन्छ र कसरी डायग्नोस हुन्छ त्यसको बारेमा अलिकति केही भन्नुस् अब मसी धेरै जस्तो त यो अब कसैले अब पिसाबमा रगत देख्न थाल्यो त्यो चाहिँ स्क्यान गर्यो त्यसमा हुन्छ नि त्यसरी नै अब पिकअप गर्ने हो कुनै सिम्पटम हुन अथवा पेन भएर अब कुनै स्क्यान गरेपछि अब देखिने हो अनि अर्को चाहिँ अब जस्तै अब स्मोकिङ हैन मान्छेले अब त्यो चाहिँ एउटा रिस्क फ्याक्टर हो कसैले सबले स्मोकिङ लङ क्यान्सर गर्छ हार्ट एट्याक गर्छ तर इट्स अल्सो रिस्क फ्याक्टर फर किडनी क्यान्सर ब्ल्याडर क्यान्सर त्यो चाहिँ सबै बुझिराख्नु पर्ने छ ओभरअल अब धूम्रपान स्वास्थ्यको लागि हानिकारक त छ प्लस सबै इन्टर्नल अर्गन्सको लागि पनि हानिकारक नै छ भन्ने कुरा बुझ्नु पर्यो हैन त सो बेसिकली अब लास्टमा अलिकति कुरा जोड्न चाहन्छु कस्तो किसिमको डायग्नोस्टिक प्रोसिजरहरु रहेको छ किडनी को टेस्ट गर्ने भनौं न अघि त कुरा भयो ब्लड टेस्टको त्यो बाहेक पनि किडनीको क्रोनिक डिजिज भएको खण्डमा वा क्यान्सर भएको खण्डमा चाहिँ कस्तो किसिमको डायग्नोस्टिक टेस्टहरु छन् अब स्टार्टिङ क्विक इजी भनेको अल्ट्रासाउन्ड भनौं अल्ट्रासाउन्डबाट धेरै पिकअप गर्न सकिन्छ जस्तै क्रोनिक चेन्जेसहरु नै देखाएको छ कसै किडनी डिजिज भन्नुको अब अल्ट्रासाउन्डमा तपाईको मास देख्यो क्यान्सर जस्तो शंका रहेको देख्न सकिन्छ स्टोन पिकअप गर्न सकिन्छ अनि त्यसपछि नेक्स्ट स्टेज अब अल्ट्रासाउन्डबाट अझ राम्रो पिक्चर चाहियो भने अब कसैको सिटी स्क्यान गर्न चाहिँ पर्ने हुन सक्छ अब कुनै चाहिँ अब डिजिज एज सच जस्तै अब बाथ रोगले किडनी छोएको छ हेपाटाइटिसहरुले गर्दा किडनी छोएको छ त्यस्तो भने किडनी बायोप्सी गर्न सकिन्छ किडनीको हैन अनि बायोप्सी गरेर स्याम्पल जस्तै अब माइक्रोस्कोपमा हेर्न सकिन्छ कुनै इलेक्ट्रोनिक माइक्रोस्कोपी अब धेरै बायोप्सी चाहिँ अल्टिमेट फर द किडनी डिजिज भयो क्यान्सरहरुको हैन कि डिजिज एज सच सबै केसमा हामीले बायोप्सी गरिँदैन किनभने अब मोस्ट लाइकली अब कसैको ड्युरेसन हाई ब्लड प्रेसर भएको डायबिटिज भएको 10-15 वर्ष भइसक्यो भनेपछि अब किडनी डिजिज स्लोली प्रोग्रेसिभ छ भने मोस्ट लाइकली हाई ब्लड प्रेसर डायबिटिज कुनै अलार्मिङ साइनहरु छ जस्तै भनेर माइक्रोस्कोपिक हेमाच्युरिया भनेर अब पिसाबमा जस्तै हामी चेक गर्दाखेरि रगत देख्यो जुन कि अब आँखाले नदेख्ने अब धेरै प्रोटिन आएको छ जुन कि अलिकति डायबिटिज भन्दा नि अलिकति आउट अफ प्रोपोर्सनहरु देख्न थाल्यो भने यो डायबिटिज ब्लड प्रेसर बाहेक अरु के भइराछ कि भनेर अल्टिमेट डायग्नोसिस भनेको किडनी बायोप्सी गर्न सकिन्छ हैन त्यो चाहिँ किडनी डिजिज डायग्नोस हो अब क्यान्सरहरु त धेरै छ अब यसो अब इमेजिङ स्टडीमै पिकअप हुन्छ लाइक सिटी स्क्यानमा अब अलिकति अब अलार्मिङ साइनहरु देखिन्छ रेडियोलोजीले अलर्ट गरिहाल्छ लाइक ओके मेबी लाइक पोसिबल क्यान्सर भने अनि त्यसपछि हामी युरोलोजीका रिफर गरिन्छ त्यो भन्छ चाहिँ त्यो डिजिज एज चाहिँ अल्टिमेट चाहिँ बायोप्सी गर्न सकिन्छ अलराइट सो यो त भयो बाँकी रहेको जुन डायग्नोस्टिक प्रोसिजरहरु जुन टेस्टहरु हामीले गर्छौं किडनी क्रोनिक किडनी डिजिजमा हैन सो अब अलमोस्ट टु द एन्ड अफ द शो डाक्टर साहब आज चाहिँ अब हामीले किडनी केयरसँग रिलेटेड विभिन्न कुराकानीहरु विभिन्न एस्पेक्टहरु पनि हेर्यौं सुन्यौं फाइनली जाँदै हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ हाउ क्यान वी प्रोटेक्ट एन्ड सेभ आवर किडनी एउटा कुरा चाहिँ सजेसन चाहिँ किडनी डिजिज हुने बित्तिकै टसिनु पर्दैन तर रेगुलर किडनी डिजिज गरेर भएर नेफ्रोलोजिस्टहरुका पुग्न अगाडि नै धेरै जस्तो पिकअप भनेको रुटिन डक्टर प्राइमरी केयर धेरै नै जरुरी हुन्छ त्यही रुटिन रेगुलर इभन तपाईलाई केही पनि प्रब्लम छैन भने पनि वान्स ए इयर रुटिन चेकअप गर्ने चाहिँ जुन हाम्रो यहाँ त्यति त्यो कल्चर छैन त्यो चाहिँ एकदमै जरुरी छ सक्छ किनभने अब अर्ली स्टेजमा तपाईको किडनीको कुनै सिम्पटमै देखिँदैन कुनै साइन देखिँदैन अब रुटिन ब्लड वर्कमा कति पिक गरेर आउँछ अर्ली स्टेजमा त्यही कारण केही डिजिज नभए पनि एटलिस्ट त्यहाँ चाहिँ कसै हामीले वान्स ए इयर फिजिकल चेकअप भनेर गरिन्छ अब न त यहाँ अब बिरामी भयो अनि बल्ल डक्टरका गइन्छ बाइ द टाइम अब कति वर्षको ल्याग भइसकेको हुन्छ डक्टर नहेरेको अनि भने रुटिन इयरली चेकअप गरिराख्नु चाहिँ धेरै जरुरी छ जस्तो लाग्छ त्यही कारण धेरै अनि अर्ली स्टेजहरुमा पिकअप गर्न सकिन्छ धेरै इन्टरभेन्सन गरेर त्यो प्रोग्रेस हुनुबाट बचाउन सकिन्छ जस्तो लाग्छ कि हजुर थ्यांक यू सो मच फर बीइङ हियर र हामीलाई यति धेरै कुरा शेयर गरिदिनु भएकोमा धन्यवाद अलराइट सो विथ दिस नोट कार्यक्रम डाक्टर कान्तिपुरको समय आजको लागि सकिसकेको छ अर्को हप्ता अर्को नयाँ एपिसोडको साथमा हामी आउने नै छौं कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला बाइ नमस्ते एन्ड टेक केयर